नमस्कार, म एडी भण्डारी। खराब समय आउनुभन्दा पहिले देखिन्छन् यी पाँच सङ्केत। होसियार, तपाईँलाई अब खराब समय सुरु हुँदैछ भन्ने कुराको सङ्केत यी पाँच तरिकाबाट हुन्छ। खराब समय आउनु अगाडि हरेक व्यक्तिलाई भगवान्ले दिने सङ्केतहरू, यी पाँच सङ्केतहरू आज मैले तपाईँलाई बताउन लागेको। भगवान्को कृपा सबैलाई सधैँ भइराखोस्। यस्तो खराब दिन कसैको पनि नआओस् मेरो प्रार्थना र शुभकामना छ। हरेक व्यक्तिको जीवनमा सुख दुःख त आइ नै हाल्छ। त्यसै गरी यदि व्यक्तिले ख्याल गर्ने हो भने पहिलेबाट नै केही यस्ता सङ्केतहरू मिलिरहेको हुन्छ कि जुन सङ्केतले अब तँलाई दुःख पर्दैछ भन्ने कुरा इसारा गरिएको हुन्छ। बस हामीले थाहा नपाएर, बस हामीले त्यो कुराहरूलाई वास्ता नगरेर कहिलेकाहीँ व्यक्तिको आँखा अत्यधिक फरफराइरहेको हुन्छ है। यो खराब समय सुरु हुँदैछ भन्ने कुराको एउटा सङ्केत भयो। ज्योतिष शास्त्र अनुसार जीवनमा जे हुनु छ त्यो त भएर नै छोड्छ, त्यसलाई कसैले परिवर्तन गर्न सक्दैन। तर त्यसमा हामीले केही कुराहरूलाई निगरानी गर्यो भने सतर्क रहन सक्छौँ, सचेत रहन सक्छौँ नि, हो कि होइन? यो कुराको व्याख्या, स्पष्ट व्याख्या रामायणमा पनि बताएको छ। रामायणमा भनेको छ कि अयोध्याको राजा दशरथलाई ज्ञात थियो कि उनको मृत्यु पुत्र वियोगमा हुनेछ, जसलाई कसैले टार्न सकेन। राजा दशरथलाई अगाडि नै थाहा थियो पुत्र वियोगले मर्नुपर्नेछ। तपाईँले पनि यी सङ्केतलाई व्यवस्था कहिल्यै नगर्नुहोला भन्ने अर्थमा मैले यो सन्दर्भ उठाएको हुँ। नम्बर एक, कुनै पनि विवाहित सौभाग्यवती स्त्रीले सिन्दुर लगाउने बेलामा सिन्दुरको बट्टा हातबाट खस्यो भने यो श्रीमानको लागि नराम्रो मानिन्छ। मङ्गलसूत्र छिन्यो होइन, अकस्मात टुट्यो, यो सौभाग्यको सुहागको निशानी, टुट्नु पनि अशुभ मानिन्छ। यो एउटा सङ्केत हो। यदि भयो यस्तो भने अब के गर्नु, कहिलेकाहीँ हातमा समाउँदा खसिहाल्छ भन्ने कमेन्टमा लेख्नुहुन्छ। यो चिज प्रयोग गर्दा विचार ल्याउनु पर्यो। नम्बर दुई, घरको भान्सामा हेर्दा हेर्दै बिना कारण पटक पटक दुध उम्लिन्छ, पटक पटक दुध पुखिन्छ, वा बिना कारण दुध, फ्रेस दुध पनि फाट्छ, एक दिन कहिलेकाहीँ कुनै संयोगले हुनसक्छ, पटक पटक यस्तो हुन थाल्यो तपाईँको भान्सामा भने पनि बुझ्नुहोस् तपाईँको घरमा कुनै क्लेश सुरु हुँदैछ। घरका सदस्यहरूमा कि घरका सदस्यहरू बिरामी पर्ने हुनसक्छ, कि घरमा झैझगडा क्लेश हुनसक्छ। विचार पुर्याउनु पऱ्यो। पटक पटक तपाईँको घरमा होइन फ्रेस दुध पनि फाट्न थाल्यो, होइन बिना कारण पटक पटक दुध उम्लिएर जान थाल्यो, पोखिन थाल्यो, तपाईँले विचार पुर्याउनुपर्छ। कम बोलेर हुन्छ कि के गरेर हुन्छ, त आफ्नो परिवारलाई मिलाउने हो। नम्बर तिन, घरमा पूजा पाठ गर्दाखेरि पूजाको थाली हातबाट खस्नु पनि यो देवगण रिसाएको मानिन्छ। तपाईँको हातबाट पटक पटक पूजाको थाली खस्न थाल्यो, बुझ्नुभयो कि भएन है? पटक पटक यसरी हातबाट फुत्किएको पनि राम्रो मानिँदैन। पूजा विधि र आफ्नो स्वभावलाई सुधार गर्न जरुरी हुन्छ। ईश्वरसँग आफूले गरेको गल्तीको क्षमा माग्न नबिर्सनु होला। र यस्तो भइहाल्यो भने पनि तपाईँले हे भगवान्, मबाट भएको त्रुटि र गल्तीमा म क्षमा चाहन्छु भनेर क्षमा प्रार्थना गर्न नबिर्सनुलाई, र पटक पटक तपाईँले बेला बेलामा क्षमा पूजा र प्रार्थना पनि गर्ने बानी बसाल्नुहोस्, किनकि जान अनजानमा हामीबाट कुनै न कुनै गल्ती भइरहेको हुनसक्छ। नम्बर अर्को, तपाईँ राति सुतिसकेपछि हरेक दिन लगातार तपाईँले डेली तपाईँले नराम्रो सपनाहरू देख्न थाल्नुभयो भने पनि यसले घरमा कुनै न कुनै कुराको क्लेश हुने सङ्केत गर्दछ। डेली नराम्रा सपना देख्न थाल्नु भने तपाईँको कारोबारमा पनि तपाईँलाई अब घाटा सुरु हुँदैछ भन्ने अर्थ लाग्छ। खराब सपना देखेको बिहान उठ्ने, चाँडै उठेर नुहाइ धुवाई गरेर सफा वस्त्र पहिरेर मन्दिर जाने, भगवान्सँग क्षमा प्रार्थना गर्ने र दान दक्षिणा गर्ने काम गर्नुहोला। क्षमा भगवान्का अगाडि बसेर प्रार्थना गर्ने र दुखी गरिबलाई दान गर्नुहोस्। आफ्नो हैसियत अनुसार, आफ्नो गच्छे अनुसार दान गर्नुहोस्, बहुत महत्त्वपूर्ण हुन्छ, लाभ अवश्य मिल्नेछ। नम्बर पाँच, यदि लगातार पटक पटक तपाईँले तपाईँको घर परिवार, तपाईँको घर वरिपरि बिरालो रोएको आवाज सुन्दैन थाल्यो, एक दिन संयोगले हुनसक्छ, दुई दिन, तर पटक
पटक लगातार धेरै पटकसम्म तपाईले तपाईको घर आसपासमा बिरालो रोएको आवाज सुनिन थाल्यो भने पनि यो बहुत अत्यन्तै अशुभ मानिन्छ, किनकि घरमा हुने कुनै पनि ठूलो घटनाको बारेमा बिरालोले सबैभन्दा छिटो थाहा पाउने गर्छ भनिन्छ। त्यसकारण यस्तो संकेत देखियो भने पनि तपाई सचेत रहनु होला। अर्को कुरा, मध्यरातमा कुकुर रोएको आवाज तपाईले पटक पटक सुन्न थाल्नुभयो भने पनि शुभ मानिँदैन। यदि रातमा कुकुर रोयो भने त्यसलाई लगेर कुनै खानेकुरा खुवाउने हो, धपाउने, कुकुरले करायो रोयो भनेर लट्ठी लगाएर ड्याङ्ग रातमा कुट्छन् कहिले मान्छेहरू, त्यो अपराध नगर्नुहोस्। कुकुरलाई भोजन गराउनुहोस्। कहिलेकाहीँ कुकुर भोकले रोएको हुनसक्छ अथवा कुनै अदृश्य शक्तिबाट मिलेको सङ्केतका कारण रोएको हुनसक्छ। त्यसकारण कुकुरको सेवा गर्नतिर लाग्ने हो, कहिले पनि हामीलाई नराम्रो समय नआओस् भन्नेतर्फ लाग्ने हो कि कसैमाथि प्रहार गर्ने होइन, यो कुरा विचार गर्नुहोला। अब यस्ता सङ्केतहरू मिल्नु भनेको तपाईँ हाम्रा जीवनमा, तपाईँ हाम्रो परिवारमा खराब समय सुरु हुँदैछ भन्ने कुराको सङ्केत गर्ने हो, होइन? तर हामीले चाहिँ अब व्यवस्था गऱ्यौँ यी कुराहरू, कसले विश्वास गर्छ अहिलेको 21औँ शताब्दीमा आएर यो विज्ञानको जमानामा पनि ज्योतिष शास्त्रका यस्ता कुराहरू गरेर हुन्छ भन्ने युवा पुस्ताहरू पनि हुनुहुन्छ। त्यो तपाईँको इच्छाको कुरा हो, मान्ने नमान्ने, तर विज्ञान पनि ज्योतिष शास्त्रकै आधारमा तय भएको, विज्ञानको आधार पनि ज्योतिष शास्त्र नै हो, यो कुरा थाहा पाइराख्नुहोस्। आज ग्रहण कति बजे लाग्छ, ग्रहण कहिले लाग्छ भनेर कुनै विज्ञानले प्रमाणित गर्न सकेको छ? त्यसका लागि तिथि र मिति तय ज्योतिष शास्त्रले नै गर्छ। त्यस्ता धेरै आधारहरू हुनसक्छ, मैले कुरा गर्दा फ्याट्ट मेरो दिमागमा त्यही आएर मैले त्यो मात्रै सेयर गरेको। मान्ने नमान्ने त्यो तपाईँको इच्छाको कुरा भयो, तर अधिकांश हाम्रो समाजमा कस्तो देखिन्छ भने उमेर शरीरमा रगत छौन्जेल, खल्तीमा पैसा छौन्जेल हामीलाई कोही पनि चाहिँदैन। भगवान् त के, आफ्नै आमा बाउ पनि चाहिँदैन, आफ्नै आमा बाउ त के, भगवान् पनि चाहिँदैन। तर जब दुःख पर्छ, समस्या पर्छ, सङ्कट आइपर्छ, त्यसपछि भगवान् जप्न थाल्छ मान्छे। मान्छे कति मतलबी छ, कति स्वार्थी छ मान्छे। दुःख पर्यो भने मात्रै मन्दिर सम्झिन्छ मान्छे, तर दुःख नपर्दा पनि भगवान्को आराधना गर्नुहोस्, ईश्वर आराधना गर्नुहोस् त कति राम्रो हुन्छ। यो बस यी कुरा मैले सेयर गरेँ, तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्ना कुराहरू जनाउनुहोला, तर सभ्य भाषामा। मुरी मुरी धन्यवाद छ आफ्नो महत्त्वपूर्ण समय यो भिडियोका लागि दिनुभएकोमा। मुरी मुरी धन्यवाद छ तपाईँले मेरो च्यानललाई नियमित रूपमा हेर्ने गर्नुभएकोमा। ल त अर्को भिडियोमा अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस् र सकारात्मक सोच लिएर बाँच्नुहोस्। गलत सोचबाट चाँडो पुग्ने गन्तव्य तय नगर्नुहोस्। बिस्तारै गए अवश्य पुगिन्छ, चाँडै गए भन्न सकिन्न, सुखेन भवन्तु देव।